दामी गरी देउ सिकल्नु पर्छ है आज है त मादल बजाए केटा ल दुईटै हातले कसरी बजाउनु यार ल चाहिँ किन भने त अर्कोले बजाउँछ न त है अब साथी हो है सोलिड गरी देउ सिकल्नु पर्छ त्यस पछाडि पैसा चाहिँ बराबर मार्नु पर्छ कसले भटाउँछ कसले भटाउँछ मेकुरे कोही पनि नभटाउने हैन त है त्यसो हो भनेदेखि भट्याउनेलाई पैसा डबल हुन्छ पहिलाकै नियम हो म भट्याउँछु होइन अब त म नगरौँ होइन गोला लडौँ जसलाई पर्छ त्यसैले भट्याउँछ पैसा डबल पनि त्यसैले लान्छ एकपटकभन्दा बढीचोटि गोला लडाइँदैन है त्यस पछाडि त्यसैमा सबैजना मन्जुर हुनुपर्छ मन्जुर छ नि छु मन त के बाछा कि पुछर भएको माछा कि मलाई आइज भट्याउने फुङ परेन यार तँलाई पऱ्यो परेन यार परेन यार तिमीहरूलाई पऱ्यो मेगर कसैलाई परेन भनेदेखि परे चाहिँ कसलाई त अब यसले कसरी भट्याउँछु यस्तो तरिकाले पनि हुन्छ उठा यो बुढा उठ्दै हुँदैन त यत्रो रातभरिको मेहनत छ यार मेकरी असुलेर जानु परेन जसरी पनि असुल्ने कसरी असुल्ने मलाई तिम्रो देउसिरे भन तिम्रो देउसिरे भन उठा ए देउसेमा आउँदा देउसिरे ए नउठ्ने बुढो देउसिरे ए जिन्दगीमा नउठ देउसिरे ए सुते सुते हो देउसिरे ए भन भन भाइ हो देउसिरे ए मेकुरी भन देउसिरे ए मेकुरी देउसिरे ए यसपालि आउँदा देउसिरे ए पक्काको छानो देउसिरे ए त्यसपछि आउँदा देउसिरे ए टिनको छानो देउसिरे ए त्यसपछि आउँदा देउसिरे ए खरको छानो देउसिरे ए त्यसपछि आउँदा देउसिरे ए प्लास्टिकको छानो देउसिरे ए त्यसपछि आउँदा देउसिरे ए छानै उडाउ देउसिरे ए आकाशको छानो देउसिरे ए त्यसपछि आउँदा देउसिरे ए टाढाबाट झरो देउसिरे ए झरेर टाउकोमा देउसिरे ए बुढोको लागो देउसिरे ए पक्लकै मर देउसिरे ए जेसुको हो देउसिरे ए म्याकुरी देउसिरे ए म्याकुरी देउसिरे ए म्याकुरी देउसिरे भरिन भयो देउसिरे देउसिरे नभन देउसिरे भरिन न यार यी भयो अब यहाँ त राम्रो खालको भट्याउनु पर्छ मै भट्याउँछु मै भट्याउँछु
त्यो घरमा त कत्रो ठुलो कुकुर पालेको छ। ए तेरी कानी घरमा कुकुर नपालेर सियार पाल्छ भेकुरी। कस्तो पुरा भुकिरा छ यार। अनि कुकुरले नभुकेर भजन गाउँछ त। टोक्ला नि मुला। टोक्छ त आफै डिपेन्ड गर्छ नि। पिङ्की यसो गरौँ अब सुरु गरौँ सुरु गरौँ है। घर पुरानो पुरानो भए पनि बुढोको मान्छे नयाँ हुन्छ है। के भयो किन भएको तेरिका? कस्तो टुक्ने कुकुर पाल्यो के अरे यार? यो घरमा कुकुर कुकुर भने यस्तो बुढा चार कोस पर भएको छ त, कसरी पाल्यो कुकुर? होइन अनि कसरी भुकिरहेछ त अनि कसरी भुकिरहेछ त कुकुर? मलाई कहिले धोका नदिनु है। सात जुनीसँग पनि हामी सँगै बाँच्ने सँगै बोल्ने, तपाईँ मेरो म तपाईँको। म दिन्छु मेरो आशिष देउसुरे। हे सात जुनीसम्म देउसुरे, हे साथ दिन्छु भन्नेले देउसुरे, हे अर्कैसँग गएर देउसुरे, हे फुडी बोके देउसुरे, हे बेउने लागे देउसुरे, हे घ्याम्पा जत्र भुडी देउसुरे, हे मेरो मुटु चुडी देउसुरे, हे कता उडी उडी देउसुरे, हे अर्कैको बुढी देउसुरे, हे भन भन भाइयो देउसुरे, राम्ररी भन। ए सत्य युगमा देउसुरे, ए रामको बुढी देउसुरे, ए रावणले हारो देउसुरे, ए रामजीले देउसुरे, ए फिर्तामा ल्याए देउसुरे, ए काली युगमा देउसुरे, ए मेरी बुढी देउसुरे, ए रावणले हारो देउसुरे, ए फिर्ता देन देउसुरे, ए आफै राखो देउसुरे, ए लापत्ते पारो देउसुरे, ए बेपत्ते पारो देउसुरे, ए दुःख छ भाइ हो देउसुरे, ए पीडा छ भाइ हो देउसुरे, ए भक्कानै फुट्छ देउसुरे, रुन मन लाग्छ देउसुरे, ए भन भन भाइ हो देउसुरे, ए पीडै पीडामा देउसुरे, ए तिमरको साथी देउसुरे, ए जिस्किन सक्छ देउसुरे, ए यो सबै सुन्दा देउसुरे, ए कसैको रागो देउसुरे, ए बिच्किन सक्छ देउसुरे, ए किनभने देखि देउसुरे, ए यसको पेटको बच्चा देउसुरे, ए मेरे अनुहार देउसुरे, ए निस्किन सक्छ देउसुरे, ए राम्ररी भन देउसुरे, बुढा बुढा के गो फेरि किन बोलाको? ए घर बेटी दाइलाई देउसुरे, ए देख्दामा खेरी देउसुरे, ए मायामा लाग्यो देउसुरे, ए किनभने देखी देउसुरे, ए
अनुहारे हेर्दा बसुरे ए दयामा जाग्यो बसुरे ए भन भन भाइ हो बसुरे ए राम्ररी भन बसुरे बसुरे ताली बजाउन तिमीले बसुरे ए त्यो भन्दा राम्ररी भन बसुरे ए मिलाएर देऊ बसुरे ए अझै देऊ बसुरे ए सुनालाई छोडी बसुरे ए पित्तल खोजी बसुरे ए सलमानलाई छोडी बसुरे ए हनुमानलाई रोजी बसुरे ए मनालाई हेरिन बसुरे ए हेरी छे गोजी बसुरे ए बेहोरा सम्झिदा बसुरे ए भन्न मन लाग्छ बसुरे ए माटोक्ने अरु अलि राम्ररी भट्याउ न बसुरे ए भन भन भाइ हो बसुरे ए राम्ररी भन बसुरे ए राम्ररी भन बसुरे ए आशिष दिउ भाइ हो बसुरे ए दिनै मन छैन बसुरे ए खुरकदे बसुरे ए मरे नि दिन्न बसुरे दिन बितिसको बसुरे ए बितेमा बितोस बसुरे कस्तो पागल रहेछ यार बसुरे ए पीडा छ भाइ हो बसुरे ए दुःख छ भाइ हो बसुरे ए बिरुवा सारी बसुरे ए गोड मेले गरी बसुरे ए मलजल गरी बसुरे ए हुर्काको भाइ हो बसुरे ए फल फले पछि बसुरे ए अर्कैले खायो बसुरे ए कति चोटी धाए बसुरे ए चक्र मात्रै पाए बसुरे ए बोट्टे लागो बसुरे ए अर्कैले लागो बसुरे ए आफै राखो बसुरे ए घाम्पा जत्रो भुडे बसुरे ए बनाइमा सको बसुरे ए के गर्ने भाइ हो बसुरे ओ पीडा भो भाइ हो बसुरे ए पानी छम्को भाइ हो बसुरे ए बासाको छस्को बसुरे ए यो सबै कथा बसुरे ए हैन एका देशको बसुरे ए यहाँ सुन भाइ हो बसुरे ए यहाँ सुन दाइ हो बसुरे ए यो सब कथा बसुरे ए यो सब कथा बसुरे ए यो सबै कथा बसुरे ए यसको र यसको बसुरे हे लक्ष्मी माता जय लक्ष्मी माता तिमी नै मेरो धनानी सम्पत्ति दाता भरिदिने मेरो बैंकको खाता जय लक्ष्मी माता वारे वा मेरो छोरो पनि सुध्रिएछ भयो कोरोनामा छ 5 केजी मोटाएको छु अब तिमीले नै मलाई यति जेलसम्म धानी राखी छौ तिमी नै हो मेरो सर्वस्व कसको पूजा गरिरहेछ गुरु लक्ष्मीको हजुर लक्ष्मी हो यिनको नाम पनि लक्ष्मी नै हो मैले धनकी देवी लक्ष्मी भनेको उनी धनकी मात्र होइन मनकी पनि लक्ष्मी हुन् मेरी लक्ष्मी आइफोन 14 बाइक बाइकमा तेल मोबाइलमा रिचार्ज डाटा सबै यिनीले त धानेकी छिन् मेरो लागि त देवी भने पनि भगवती भने पनि लक्ष्मी भने पनि सारा यिनै हुन् जय लक्ष्मी माता तिमी नै मेरो धना अनि सम्पत्ति धर्म संस्कृति संस्कार मजाक बनाउँछस् कहाँ गुरु जय लक्ष्मी माता ए आएका हामी देउसिरे ए छालामाथि खिरौला देउसिरे ए के दिन्छन् खिरौला देउसिरे ओए पैसा त 5 रुपियाँको छ त यार देखिरहेछ 5 रुपियाँ खालकै आशिष पनि दिनु पर्यो है सस्तोवाला महँगो जाला ए यसैमा घरका देउसिरे ए जेठामा छोरा देउसिरे ए विदेश जाउन देउसिरे ए मलेसिया जाउन देउसिरे ए फर्केर नआउन देउसिरे ए यसैमा घरका देउसिरे ए कान्छा छोरा देउसिरे ए जागिरे होउन देउसिरे ए स्कुलको देउसिरे ए पिउनको देउसिरे ए यसैमा घरका देउसिरे ए जेठी
छोरे देउसी रे ए बिएमा गर्दा देउसी रे ए खलासी परो देउसी रे ए एसैमा घरका देउसी रे ए बुढामा पाका देउसी रे ए ये बुढो देउसी रे ए ना मरुञ्जेल सम्म देउसी रे ए बाचीमा रहो देउसी रे ए ए यसपालि आउँदा देउसी रे ए टिनाको छानो देउसी रे ए अर्को साल आउँदा देउसी रे ए दुलै परो देउसी रे ए तारा सानो देउसी रे मार्छु होला हो ए देउसेलाई देउसी रे ए लौर देखाउने देउसी रे ए पातकी बुढाको देउसी रे ए खुट्टे भाच्यो देउसी रे ए खुकुरी देखाउने देउसी रे ए यो बुढोको देउसी रे ए किरै परो देउसी रे ए कुइरै झरो देउसी रे ए साडरै मरो देउसी रे ए ज्यानलाई खतरा भयो देउसी रे ए पैसा टिपायो देउसी रे ए टाप्दे भयो देउसी रे ए पैसा टिपायो देउसी रे ए पैसा टिपायो देउसी रे ए यो गरै कत्रो देउसी रे दरबारै जत्र देउसी रे ए यसैमा घरका देउसी रे ए जट्टा छोरा देउसी रे ए विदेशै जाउन देउसी रे ए अमेरिका जाउन देउसी रे ए यसैमा घरका देउसी रे ए कान्छा छोरा देउसी रे ए जागिर हौन देउसी रे ए हाकी नै बनुन देउसी रे ए यसैमा घरका देउसी रे ए जट्टी छोरी देउसी रे ए बिहे गरुन देउसी रे ए डक्टरै परुन देउसी रे ए घोडा बन्ने तबेला देउसी रे ए हामला भयो अबेला देउसी रे पैसा पैसा मार पैसा मार अब नियम थाहा होला नि मलाई डबल हुनु पर्छ मतलब 20 रुपैयाँ 500 20 मलाई 8 रुपैयाँ तिमीहरू 12 रुपैयाँ बाँड ल खुद्रा पैसाले दिदी खुद्रा पैसा बराबर होटल डबल भनेर सुरु खेलेको के पैसा आ जा लेफ्टमा जाने यार लेफ्टमा हिँड्यो त्यता छ क्या कस्तो सुन्दैन यार त्यतिका लेफ्ट भन्दैछु त भाइ टिका लाउन आइज आज त भाइ टिका पो रहेछ त यार तेरिका मार्छ यसले आएँ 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 म पब्जीले सबै भुलाइदिने भने तेरिका ल्याङ यार ल ओहो आज त भाइ टिका पो रहेछ त है कस्तो भुसुकै भुलेको भने मैले त लगाइदिएँ त छिटो छिटो लगाइदिएँ उता पब्जी खेल्नुपर्छ मैले तँलाई सधैँ राम्रो होस् भलो होस् यसरी नै जिन्दगी बितोस् तर्मीसँग जोगिनु कार्तिक लागेको छ होस् गर्नु पर्दैन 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 आजको दिन पर्दैन तसँग के पैसा लिनु थ्याङ्क यू दिदी लक्रीले पैसा पनि लिन यार दिदी भने चाहिँ दिदी हो क्या माया नै बिछट्टै हुने भने आज तिहारको दोस्रो दिन अर्थात् कुकुरलाई पुज्ने विशेष दिन भाइ भएर जन्मिनु नै मेरो सबैभन्दा ठुलो दुर्भाग्य भयो क्या धोक्रे म्याकुरी यो तिहारमा होइन भैँसी पूजा चाहिँ किन राख्दैन नत्र भने तेरो पनि पूजा गरेर पालको पछि तिर्थेँ नि म लक्ष्मी पूजा छ त गर्न अलक्षिनी पूजा चाहिँ गर्छु म तेरो एक दिन मिलाएर म्याकुरी तँसँग त यति रिस उठ्छ नि मलाई भुत्लौ भोलि अर्काको घरमा जाने दिदीलाई किन गाली गर्छ जहिले अर्काको घरमा जाने जहिले अर्काको घरमा जाने होइन यो जान्छ चाहिँ कहिले म यहाँ घरेलु हिंसामा परेको वर्षौँ भइसक्यो है म भन्दैछु अनि यसलाई एउटा भुस्तिकै खोजेर जिम्मा लगाइराख्नु नि म्याकुरी बिहानदेखि कुकुर खोजेको भेटिन यसको बेहोरा हेर्दा सेम कुकुर जस्तै छ कसरी यहाँ कुन चाहिँ एङ्गलबाट हेर्दाखेरि म कुकुर जस्तो छु भन्दा कुकुर हो म कुकुर यस्तो हुन्छ कुकुरको अनुहार यस्तो हुन्छ म्याकुरी म्याकुरी कसरी कुकुर हो म कुकुर हो म एक हिसाबले कुकुरै मलाई भाइ टिकाको दिन के दिन्छ आज गोरु पूजा गोरु पुज्ने विशेष दिन
ओइ भाई टिका लाएर मलाई कति दिन्छ? अथु त तैले के के ल्याकी छस् त्यो अनुसारले हुन्छ नि त नि हिसाब गरेर दिन्छु नि अब। लिएको छु नि अब। देखा नि त नि अनि। ला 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 लु हेर आफेर बास्कुटे। ओके। यो 25 रुपैयाँ सम्ममा आउँछ। 25 यो 10। यसको 10 केटी मान्छेलाई त 5 पनि दिन सक्छ। 5 यसको 15 यसको 20 यसको 8 यो गन्जी 75 रुपैयाँमा आउँछ। 75 रुपैयाँ रे? अच्छा 75 रुपैयाँमा कहाँ पाउँछ? गएर ल्या त। अच्छा चिमुरिया खाकामा जा न, 70मा पनि दिन सक्छौ बुढोले त। अरे खाएको बेलामा जा दिन्छ बुढोले 70। सबै होल टोटल गर्दाखेरि तेरो 188 रुपियाँ निस्क्यो। त्यसो भए अर्कै दिदी खोज जा। त चाहिँ खोज न धोक्रे म्याकुरी। कस्तो खालको तेरो बॉयफ्रेन्ड सोचिस मलाई घाटामा कारबार गर्नलाई? कस्तो पागल रहेछ हो बास्कुटे। तँ पागल धोक्रे। दिदीलाई किन गाली गर्छस है गधा? भए भर्को जनावरको नामहरू मै माथि थुपारे तिमीहरू म्याकुरी। हेर यो त तेरो दिदी पो त, यो त अर्काको घरमा। थाहा छ मलाई। अरे क्याको घरमा जाने, कति दिन पो छ र यो घरमा बस्ने, त्यस पछाडि त तँ एक्लै त हो नि दिदीलाई नकरा। यो मैले धेरै चोटि सुनिसकेँ, धेरै अत्याचारमा परिसकेँ म, अब धेरै सुन्न सक्दिनँ। हस् त नमस्ते। लु भयो जति दिन्छस् दे म लिन्छु। लु अब टिका लगाऊ। लु एक पके राम्रो मिलाएर लगाइदे। यति मात्रै बिगारिस भनेदेखि 15% को दरले म 13 तैँले पाउने दक्षिणा कटाउँदै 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 आउँछु नि। फेरि लगाइदे त। लगाइदिस दामी लगाइदे। अहिले ढोक्दिन, बिहेमा एकैचोटि ब्याच साइड ढोक्छु ल। ढोक्दिन खोइले खुट्टाले खुट्टाले ल फोटो खिचौँ भयो। राम्रो आएन क्या? फेरि ढोक्न। कति ढोक्नु पर्छ हौ? अलि राम्रो आएन क्या? फेरि राम्रो ढोक आयो। लु भयो भयो। कस्तो खालको मान्छे होला यार। ल म लगाइदिन्छु अब। भागिहाल्छु मेरो दिदीमाथि नराम्रो नजर आउँछस्, मारिदिन्छु सबै एक एकलाई। कसैले तँलाई टच मात्रै गऱ्यो भनेदेखि भन्ड छिनाइदिन्छु म एक एकलाई। म्याकुरी साला अबदेखि कसैले नि तँलाई टचसम्म गर्ने पनि आँट गर्दैन बुझिस्। भाइ छ तेरो भाइ, मारिदिन्छु साला।